भरपर्दो रूपले व्यवस्थापन गर्दै यस क्षेत्रलाई थप टेवा पुर्याउन स्थापित सानो तर चुस्त दुरुस्त देशको समग्र आर्थिक विकासको क्षेत्रको सिन्धुलाई हेर्दा एउटा बिन्दु जस्तो तर महत्त्वपूर्ण समग्र बीमा क्षेत्रको उन्नयनको ऊर्जा शक्तिको रूपमा रहेको हाम्रो यो नेपाल पुनर्बीमा कम्पनी लिमिटेडले आफ्नो स्थापनाको 10औं वर्ष पार गरी 11औं वर्षमा प्रवेश गर्दै गर्दा यसले राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक उतार चढावका धेरै चुनौतीहरूको समेत सामना गर्दै आफ्ना अनुभव र अनुभूतिहरूले खारिँदै आजको यो अवस्थामा आइपुगेको कुरा यहाँहरू सबैलाई विदितै छ। उपस्थित महानुभावज्यूहरू, आज हामी अत्यन्तै खुसीको मोडमा छौँ। कम्पनीले 10औं वर्ष पुरा गरी 11औं वर्षमा प्रवेश गरेको छ र यो अवसरमा हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण निकाय, नेपाल सरकार अर्थ मन्त्रालय, बीमा प्राधिकरण, शेयर सदस्यज्यूहरू, विभिन्न बीमक ज्यूहरू र हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूले म हार्दिक आभार व्यक्त गर्दै थोरै मैले यो अवसरमा कम्पनीको बारेमा केही कुरा जानकारी गराउन चाहन्छु। सेप्टेम्बर 9, 2001 मा संयुक्त राज्य अमेरिकामा भएको आतंककारी हमलाले अन्तर्राष्ट्रिय पुनर्बीमा बजारमा पारेको प्रभाव एवं देशभित्र जारी राजनीतिक परिवर्तनको सङ्घर्षको बावजुद घोषित आतंककारी गतिविधिबाट हुलदङ्गा, हडताल, द्वेषपूर्ण कार्य र आतंककारी गतिविधिको परिणामजन्य जोखिम समूहको पुनर्बीमा सेवा प्रभाव अन्तर्राष्ट्रिय बजारबाट हुन नसक्दाको विषम परिस्थितिमा नियमनकारी निकायको सक्रियता र नेपाल सरकारको 51% सेयर अंश र बाँकी 49% निर्जीवन बीमकहरूको स्वामित्व रहने गरी सार्वजनिक तथा निजी क्षेत्रको संयुक्त मोडेलमा साबिक आकस्मिक बीमा कोष सन् 2003 मा स्थापना भई पुनर्बीमा सेवाको बढ्दो आवश्यकताको दीर्घकालीन समाधान एवं पुनर्बीमा मार्फत बहिर्गमन हुँदै आएको विदेशी मुद्रा सन्तुलन गर्ने मूल उद्देश्य साथ यस नेपाल पुनर्बीमा कम्पनी लिमिटेडको स्थापना 2071 साल कार्तिक 21 गते स्थापना भएको कुरा यहाँहरूलाई सर्वविदितै छ। यस कम्पनीले उक्त कोषको निरन्तरताको बावजुद जीवन तथा निर्जीवन दुवै बीमाको पुनर्बीमा गर्ने इजाजत पाए अनुरूप स्थापना कालदेखि नै पुनर्बीमा सम्झौता, ऐच्छिक पुनर्बीमा एवं अन्य विभिन्न पुनर्बीमा सेवा पस्किँदै आएको बेहोरा पुनः स्मारक यस गरिमामय अवसरमा अनुरोध गर्न चाहन्छु। राष्ट्रिय महत्त्वको नवीनतम पुनर्बीमा आवश्यकता सन्दर्भमा समेत कम्पनीले नियमनकारी निकायको निर्देशन तथा बीमकहरूको आवश्यकता र आम नेपालीको हितको लागि कोरोना बीमा, वैदेशिक रोजगार बीमा, मोटर तेस्रो पक्ष बीमा र कृषि बीमा जस्ता क्षेत्रमा पुनर्बीमा सेवा दिँदै आएको बेहोरा समेत उल्लेख गर्न चाहन्छु। यसैगरी बाह्य मुलुकबाट पुनर्बीमा व्यवसाय ग्रहण गरी विदेशी मुद्रा आर्जन गर्दै समग्र आयबाट भएको स्रोतलाई विभिन्न क्षेत्रमा लगानी गरी राष्ट्रिय वित्तीय परिचालनमा योगदान गर्न सफल भएको कुरा यहाँहरूलाई सर्विदै छ। कम्पनीले 2080-81 मा कुल पुनर्बीमा शुल्क रु 12 अरब 36 करोड 88 लाख रुपियाँ आर्जन गर्न सफल भएकोमा रु 6 अरब 93 करोड दाबी भुक्तानी गरिसकेको छ भनी करिब 1 अरब 50 करोड मुनाफा आर्जन गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कुल चुक्ता पुँजी रु 13 अरब 42 करोड 21 लाख कायम भई कम्पनी रजिस्ट्रारको कार्यालयबाट अद्यावधिक समेत भइसकेको छ। अब 79-80 को तुलनामा अब 80-81 मा 8.73% वृद्धि भई नेट रु 19 अरब 92 करोड पुगेको छ। अब 2080-81 मा भुक्तानी गरेको कुल व्यावसायिक कर रकम रु 41 करोड 20 लाख सहित स्थापना कालदेखि 2080 चैतसम्म कुल 3 अरब 87 करोड रुपियाँ नेपाल सरकारको कोषमा दाखिला कर बापत दाखिला गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यसैगरी चालु आबमा जीवन तथा निर्जीवन बीमासँग प्रत्यक्ष इच्छा पुनर्बीमा, ट्रिटी, ऐच्छिक पुनर्बीमा, पुल सञ्चालन लगायत कार्यबाट पुनर्बीमा सेवा दिँदै आएको छ। त्यस्तै गरी बाह्य मुलुकबाट पुनर्बीमा व्यवसाय प्राप्त गर्ने भारतको नियमनकारी निकायबाट सन् 2018 देखि अन्तर्राष्ट्रिय पुनर्बीमकको हैसियतमा दर्ता भई नवीकरण हुँदै आएको र भुटान, बङ्गलादेश, भियतनाम, फिलिपिन्स, मालदिभ्स, मध्य पूर्वी एसिया तथा अफ्रिकाका विभिन्न देशहरू गरी करिब 13 देशमा कम्पनीले व्यवसाय गर्दै कुल पुनर्बीमा शुल्कको करिब 8% पुनर्बीमा शुल्क विदेशबाट प्राप्त गर्न सफल भएको छ। कम्पनीले अन्तर्राष्ट्रिय स्तरको ख्यातिप्राप्त पुनर्बीमकसँग पुनर्बीमा गर्दै दीर्घकालीन पुनर्बीमा सम्बन्ध
कायम गर्न सफल रहेको छ। स्थानीय आवश्यकता अनुरूप पुनर्बिमा सेवा दिनका लागि रेट र सपोर्ट पर्याप्त र भरपर्दो रहेको कुरा यहाँले जानकारी गराउन चाहन्छु। कम्पनीले एमबेस सिङ्गापुरबाट भइरहेको कम्पनीको अन्तर्राष्ट्रिय स्तरको स्तर निर्धारण कार्य अन्तिम चरणमा पुगेको छ र अन्तर्राष्ट्रिय बजारमा आगामी जनवरीमा सम्ममा हुने पुनर्बिमा नवीकरणमा यसले उल्लेखनीय व्यवसाय उपलब्ध हासिल गर्न मद्दत पुग्ने विश्वास लिएको छु। कम्पनीलाई अत्यावश्यक अन्तर्राष्ट्रिय स्तरको पुनर्बिमा सफ्टवेयर आपूर्ति प्रक्रिया तथा भवन निर्माण कार्य थालनीका लागि काठमाडौँ महानगरपालिकाबाट भवन निर्माण अनुमति नवीकरण प्रक्रिया अन्तिम चरणमा पुगेको बेहोरा समेत उल्लेख गर्न चाहन्छु। यसैगरी भावी योजनाको हकमा कम्पनीले अन्तरिम चरणमा पुगेको स्तर निर्धारण पुनर्बिमा सफ्टवेयर सञ्चालन तथा भवन निर्माण कार्यलाई चालु आवधिभित्र नै थालनी गरिने कुरा यहाँहरूसँग मैले जानकारी गराउन चाहन्छु। स्तर निर्धारण पश्चात विश्व बजारमा सम्भाव्यता विश्लेषणको आधारमा विभिन्न मुलुकमा बजारीकरण गर्दै परम्परागत तथा वैकल्पिक पुनर्बिमा सेवा मार्फत उल्लेखनीय पुनर्बिमा व्यवसाय आर्जन गरी कम्पनीको साख अन्तर्राष्ट्रिय स्तरमा अभिवृद्धि गरिनेछ। कम्पनीको स्वीकृत साङ्गठनिक संरचना र दरबन्दी अनुरूपको कर्मचारी बाँकी पदपूर्ति कार्य पुरा गरिनेछ भने अन्तर्राष्ट्रिय स्तरमा पुनर्बिमा दक्षता र अनुभव प्राप्त व्यक्तित्वबाट व्यवसाय सल्लाह प्राप्त हुने व्यवस्था मिलाइनेछ। बीमक तथा पुनर्बिमक सङ्घको सम्बन्धलाई थप हार्दिकपूर्ण बनाउँदै आपसी लाभको आधारमा वास्तविक पुनर्बिमा आवश्यकता परिपूर्ति गर्दै लगिनेछ र नियामक निकायबाट प्राप्त निर्देशन बमोजिम योजनामा रहेका कार्यहरू पुरा गरिँदै जानेछ। हाइड्रो बिमा पुल, हवाई बिमा पुल, महाविपत्ति पुल लगायतका सम्भाव्य पुलहरू कम्पनीले सञ्चालन गर्ने योजना रहेको कुरा जानकारी गराउन चाहन्छु। अन्त्यमा राष्ट्रिय आवश्यकता र व्यावसायिक मर्यादाभित्र बसेर गर्न सकिने हदैसम्मको पुनर्बिमा सेवा पस्कन कम्पनी हदै प्रयासरत रहने प्रतिबद्धता व्यक्त गर्दै नेपाल सरकार अर्थ मन्त्रालय, नेपाल बिमा प्राधिकार लगायतका नियमनकारी निकायहरू तथा बिमक, पुनर्बिमक एवं पुनर्बिमा दलाल, लगानीकर्ता, कर्मचारी तथा सञ्चालक समिति समेतको कम्पनी परिवार लगायत पत्रकार जगत समेत सबैबाट हुने रचनात्मक निर्देशन तथा सहयोग प्राप्त गर्दै कम्पनीले थप उचाइ हासिल गर्ने। वास्तवमा भन्नुपर्दाखेरि नेपाल बिमा प्राधिकार यो अहिले जुन हाम्रो पुनर्बिमा कम्पनी 11औं वर्षमा प्रवेश गर्दाखेरि अलि कता मलाई एकदम गौरवान्वित भएको महसुस गर्छु। हिजोको दिन जस्तो लाग्छ। पहिलो दिनमा 2072 साल साउन 1 गते यसमा पहिलो सिइओ को रूपमा कार्य गरेँ र गर्दाखेरि कसरी इस्टाब्लिस गर्ने र कसरी यसलाई चाहिँ अगाडि बढाउने भन्ने खालको नेपालको परिवेशमा पहिलो नै पुनर्बिमा कम्पनी भएको हुनाले कता कसरी जाने भन्ने खालका कुराहरू पनि अलि अन्योलमै थिए। तापनि विभिन्न बाधा अवरोध र बाधा अडचन सबैको सहयोग अथवा सपोर्टले गर्दाखेरि आज हामी 11औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ। सर्वप्रथम त छिमेकी देशहरूमा जस्तै भारतमै भनौँ, पहिला बिमा कम्पनी इस्टाब्लिस हुँदा पुनर्बिमा कम्पनी इस्टाब्लिस हुँदाखेरि 20% डाइरेक्ट सेसनको व्यवस्था थियो र नेपाल हाम्रो चाहिँ पुनर्बिमाको निर्देशिकामा डाइरेक्ट विषयमा पनि के थियो भने 30% सम्म डाइरेक्ट सेसन जान सक्ने प्रावधान थियो। तर पनि हामीले त्यसरी अगाडि बढ्ने कोसिस गर्दै पनि धेरै अप्ठ्याराहरू परेका थिए। तापनि अल्टिमेटली हामीले 20% डाइरेक्ट सेसन ल्याउन सफल भयौँ। त्यसले गर्दाखेरि अहिलेको परिवेशमा हेर्दाखेरि बिमा कम्पनी अथवा सबै बिमा कम्पनीको सहयोगले गर्दा नेपाल पुनर्बिमा कम्पनीले आफ्नो एउटा निश्चित रूपमा चाहिँ व्यवसाय सङ्कलन गर्न सफल भएको मलाई महसुस लाग्छ। त्यसैले म एकदम गौरवान्वित पनि छु। र त्यस्तै कसरी इस्टाब्लिस गर्ने भन्ने क्रममै हामीले जग्गा पनि लियौँ मिन भवनमा र जग्गा लिने क्रममै पनि फेरि त्यसमा चाहिँ बिल्डिङ चाहिँ अहिलेसम्म बन्न सकेका छैन र हामीले त्यति बेला पनि हामीले सफ्टवेयरका कुराहरू पनि गऱ्यौँ। सफ्टवेयर नेपाली उसबाट सफ्टवेयर पनि ट्राई गऱ्यौँ। तर पनि अन्तर्राष्ट्रिय स्तरको सफ्टवेयरको लागि पनि विभिन्न खालको कोटेसनहरू लिइकन हामीले अगाडि बढ्न कोसिस गरेको पनि थियो। र त्यस्तै अर्को कुरो सफ्टवेयर मात्रै नभएर रेटिङका कुरा सिङ्गापुरमा गरे पनि हामीले रेटिङका लागि चाहिँ प्रोसेसहरू गरेका थियौँ। तर मतलब विभिन्न कारणबाट हामीले त्यो गर्न सकेनौँ।
मेरो कार्यकालमा नसक्नुको तीनटा कुराहरू के त भन्दाखेरि एउटा सफ्टवेयर टाइममा गर्न सकिएन र अर्को बिल्डिङ बनाउन सकिएन र त्यस्तै रेटिङ गर्न सकिएन। त्यसभन्दा बाहेक अरू सबै चिज गर्न सकेको जस्तो मलाई महसुस लाग्छ र यसको लागि यहाँहरू सबैको सहयोग र सद्भावले चाहिँ अगाडि बढिरहेको छ। यो नेपाल पुनर्विमा कम्पनी एउटा नेपाल सरकारको मात्रै नभइकन सम्पूर्ण इन्सुरेन्स इन्डस्ट्रीकै भएको बेहोरा यहाँहरूलाई स्पष्ट छँदैछ र आगामी दिनहरूमा यहाँहरूको अझ बढी सहयोग र सल्लाहले यो अझ अगाडि बढ्छ र विगतका दिनहरूमा जुन कम्प्लिट गर्न नसकेका कुराहरू आगामी दिनमा यसले चाहिँ अगाडि बढाउँदै यसको सफलताको शुभकामना व्यक्त गर्दै आज यस नेपाल रिइन्सुरेन्स कम्पनीको 11औं वार्षिक उत्सवमा उभिएर यहाँहरूलाई शुभकामना र यस वार्षिक उत्सवको सफलताको कामना गर्न पाउँदा खुसी लागेको छ। डेफिनेटली हामीले रिइन्सुरेन्स गर्दाखेरि टाढा पुगेर विदेशमा गएर गर्नुपर्ने कुरा हामी आफै स्वदेशमै गर्न पाएका छौँ र स्वदेशमै यो सेवा पाएका छौँ। त्यो हिसाबले हामी गर्वित पनि छौँ र आफ्नै देशको एउटा गर्वको हिसाबले राष्ट्रिय पुनर्विमा कम्पनीको हिसाबले नेपालमै भएको पुनर्विमा भएको हिसाबले त्यो एउटा गर्वको महसुस पनि भएको हिसाबले आज 11 वर्ष पुगेको हिसाबले पनि हामी गर्वित छौँ। सँगसँगै हामीले पाउने सेवा हाम्रो ढोकैमा पाउने कुराहरूले गर्दा हामीलाई अझै धेरै गर्न बाँकी छ र यसले अघि हाम्रो पूर्व सिइओ सरले पनि भनिसक्नुभयो अझै इन्सुरेन्स कम्पनीहरूले पुनर्विमाबाट प्राप्त गर्ने सेवा र यसले दिने सपोर्टको कुराहरूमा अझै पनि हामीले धेरै कुराहरू गर्नुपर्ने छ भन्ने हिसाबले यहाँहरूले डेलिभरीका लागि त्यसलाई मनन गर्नुहुनेछ र यो 11औं वार्षिक उत्सवले बिमा क्षेत्रलाई पुनर्विमाले दिने सपोर्टमा एक उल्लेखनीय माइलस्टोन बन्दै जाओस्। 11 यो खुट्टाका 2 पाइला जस्तै हरेक पाइला बढे जस्तै गरी 11 बढ्दै जाओस् हाम्रो शुभकामना छ जीवन बिमा सङ्घको तर्फबाट र यस्ता थुप्रै 11हरूका शुभकामना दिन पाइयोस् शुभेच्छा सहित र यसका उत्तरोत्तर प्रगतिको शुभकामना सहित म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। मलाई आज खुसी लाग्छ यस कम्पनीको स्थापना हुँदा पनि स्वागत गर्ने 2 शब्द बोल्ने अवसर महिलाई प्राप्त भएको थियो। आज 11 वर्षपछि फेरि पनि यहाँ उपस्थित भई कम्पनीको उन्नति प्रगति र यसको व्यावसायिक यात्रामा निरन्तर सफलता प्राप्त होस् भन्ने कामना गर्ने अवसर मलाई प्राप्त भयो। आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ लामो समय बोल्ने मलाई त्यति इच्छा छैन भनौँ। अब एक त म भाषण गर्न पनि जान्दिनँ, यहाँहरूलाई थाहा हुँदैछ। अब 11 वर्ष भयो तर यो 11 वर्ष मात्रै होइन, थप 11 वर्ष जोड्न पर्छ। 60 सालदेखिको इतिहास हो यसको। त्यसैको निरन्तरता स्वरूप एउटा आकस्मिक बिमा कोष नेपाल पुनर्विमा कम्पनीमा परिणत भएको हो। त्यसका सबै व्यवसाय यसमा आएको, थप कर्मचारीहरू सबै यसैमा परिणत भएको हो। यो अर्थमा यो वयस्क चरणमा छ। हुन त यसका कार्यप्रगतिहरू हामीलाई अवगत भयो। देशभित्रकै यसले गरेको व्यवसाय र अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त गरेको बिमाको हिस्सा समेत यहाँ यसका प्रमुख कार्यकारी अधिकृतज्यूले स्वागत मन्तव्यमा व्यक्त गर्नुभयो। 8% रहेछ बाहिरबाट ल्याएको बिजनेसको हिस्सा। तर मलाई याद छ रिइन्सुरेन्स भनेको ग्लोबल दायरा हो त्यसको, र यही कम्पनीको स्थापना गर्दा पनि हाम्रो अपेक्षा त्योभन्दा धेरै अगाडि थियो। स्वदेशमा मात्रै स्वदेशी व्यवसायमा मात्रै निर्भर हुने हो भने त्यसको दायरा ज्यादै सीमित हुन्छ। त्यसैले सम्पूर्ण ग्लोबल एरिया अफ अपरेसन रिइन्सुरेन्सको क्यारेक्टर यसको विशेषता हुन्छ। त्यसैले अझै पनि यो कम्पनी देशभित्रै अघि एकजना पूर्ववक्ताले भन्नुभयो, मैले पहिला भन्ने गर्थेँ डिपेन्डेन्सी सिन्ड्रोम सरकारले दिएदेखि हुने डाइरेक्ट सेसन अथवा अरू सेसनहरू अरू अनि नदिएदेखि के गर्ने होला भन्ने एउटा त्यो डिपेन्डेन्सी सिन्ड्रोम अझै पनि
यहाँ इन्सुरेन्स कम्पनीको रोगको रूपमा छ, जोसुकैलाई पनि। अर्को फियर फ्याक्टर्सले पनि काम गर्छ। ल आयो यो कम्पनी आयो, हामी त के हो नि यो गर्न सकिने हो कि त्यस्तो मेन्टालिटी लियो भनेदेखि अगाडि बढ्न सकिँदैन। आजको विश्व एक त प्रतिस्पर्धात्मक छ, हामीले विश्व पैमानामा आफ्नो क्षमता प्रदर्शन गर्नुपर्छ। त्यसको लागि हामी हाम्रो जनशक्तिको हिसाबले, प्रविधिको हिसाबले, हाम्रो नेटवर्किङको हिसाबले अब्बल साबित हुनुपर्छ। अनअपेक्षित जोखिमहरू हामीले इन्सुरेन्स सेक्टरले बेहोर्नु परेको छ। अहिले भर्खरै पनि है 1 महिना 1.5 महिना अगाडि यहाँ बाढीहरूको पहिरोहरू आयो, इन्सुरेन्स कम्पनीलाई त्यो अनएक्सपेक्टेड चाहिँ बर्डन आयो। हुन त इन्सुरेन्स कम्पनीहरूको जुन अहिलेको एटिच्युड छ, धमाधम त्यसको क्लेम सेटलमेन्ट पनि हुँदै गरेको छ भन्ने यो जानकारी आयो। त्यसको लागि उहाँहरूलाई धन्यवाद छ। त्यो मात्रै होइन, इतिहासमा कहिल्यै नभएको साउदी अरेबियामा हिउँ पर्यो। त्यस्ता प्राकृतिक प्रकोप र अरू प्रकारका प्रकोपहरू पनि यहाँ आउँछ। राजनीतिक कारणले पनि जोखिम हुन्छ। त्यसैले रिस्क म्यापिङ गर्ने, रिस्क प्रोफाइलिङ गर्ने, रिस्क एनालिसिस गर्ने र त्यसको आधारमा बिजनेस एक्सेप्ट गर्ने र त्यसको साथसाथै आफ्नो क्षमता वृद्धि गरेर विदेशमा समेत आफ्नो पहिचान राष्ट्रको यो नेपालको प्रतिनिधित्व गर्छ यो कम्पनीले भनेर त्यति बेला हामीले सुरुवातमा त्यो अपेक्षा गरे हो। त्यो अपेक्षा पुरा गर्न पनि आगामी दिनमा यो कम्पनी सफल रहोस्। फेरि पनि यो कम्पनीलाई यो अवस्थामा ल्याउने यसका सबै सञ्चालक समिति, यसका म्यानेजमेन्ट, कर्मचारी र यसका पूर्वजहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यो कम्पनीको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। आजको यस विशेष दिनमा यहाँहरूको उपस्थितिले हामीलाई हौसला प्रदान गरेको छ र विगत 10 वर्षमा यहाँहरूले गरेको सहयोग र सहकार्यको उच्च मूल्याङ्कन गर्दै बिमा बजारमा यहाँहरूको अपेक्षा अनुरूप यस संस्थालाई परिमार्जित गर्दै लगी यहाँहरूलाई कुनै गुनासो गर्ने ठाउँ नदिई विशिष्टीकृत सेवा प्रदान गर्ने ऊर्जा दिएको छ। आजको यो दिन यस कारण पनि विशेष छ कि 21 गते भनेको हाम्रो पूर्वीय दर्शन अनुसार न्युमरोलोजी साइन्सले 2 र 1 जोड्दा आउने अङ्क 3 लाई यो नम्बरलाई बृहस्पति ग्रहको गुणसँग तुलना गर्दछ, जसले देवगुरुको ज्ञान र शिक्षाको डिभाइन पावर लिई संसारभरि फैलिने अनुमति दिएको छ। र आजको यहाँहरूको मन्तव्य सल्लाह सुझावले हामीलाई केही वर्षभित्रै प्रतिस्पर्धी क्षमताको विकास गर्दै राष्ट्रिय ध्वजावाहक नेसनल फ्ल्याग क्यारियरको रूपमा विश्वको पुनर्बिमा बजारमा स्थापित गर्न हौसला प्रदान गरेको छ। अब म छोटोमा हाम्रो विगत के थियो र अबको हाम्रो योजना के छ भन्ने कुरा राख्न चाहन्छु। सन् 2003 मा आरएसएम डीएसटी रियोट स्ट्राइक, मेलिसियस ड्यामेज, सबोटेज र टेरोरिज्म पुलबाट 2014 मा नेपाल पुनर्बिमा कम्पनीमा परिणत भयौँ। त्यसपश्चात लगानीको एक उत्कृष्ट मोडल पब्लिक प्राइभेट पार्टनरसिप पीपीपी सार्वजनिक निजी साझेदारीको अवधारणामा यहाँहरूकै लगानीमा साबिकका सबै बिमा कम्पनीहरू मिली संस्थागत लगानीकर्ता करिब 40% यहाँहरूको लगानी, 44% नेपाल सरकारको लगानी र करिब 16% पब्लिकको लगानी थपी स्थापित भयो र हाल पुनर्बिमा बजारको 35% हिस्सा ली डिरेक्ट सेसन, ट्रिटी र फ्याकल्टेटिभ इन्स्योरेन्स र पुल सञ्चालन गरी राष्ट्रिय आवश्यकता परिपूर्ति गर्न सफल भएका छौँ। हामीले पुनर्बिमा सेवाको आवश्यकता खड्किन नदिन जीवन तथा निर्जीवन दुवैतर्फको पुनर्बिमा, कोभिड बिमा, वैदेशिक रोजगार बिमा, मोटर तेस्रो पक्ष बिमा, कृषि तथा बाली बिमा जस्ता प्रोडक्ट इन्ट्रोड्युस गरी लिक्रेटिभ बिजनेस इन्भाइरोमेन्ट क्रिएट गरी निजी क्षेत्रलाई समेत आकर्षित गर्न सफल भयौँ। यसले थप पुँजी निर्माणमा सहयोग गर्दै बाढी, पहिरो, कोरोना महामारी लगायतका विपदमा सेवा दिन सफल भयौँ। अन्तर्राष्ट्रिय बजारमा बनाएको आंशिक पहिचानलाई राष्ट्रिय ध्वजावाहकको हैसियतमा समान मोडलका कम्पनीसँग विश्व बजारमा सहकार्य गरी दरिलो उपस्थिति बनाउने अभियानमा छौँ। साबिकका ऐच्छिक बिमाबाट 33 देशमा पुगे पनि हाल ट्रिटी बिमाबाट मात्र पनि 14 देशमा उपस्थिति जनाई भारतमा सन् 2018 मा नियामक निकायमा सूचीकृत भई अन्तर्राष्ट्रिय पुनर्बिमकको हैसियतले व्यवसाय गर्दै आएको र अब रेटिङको फाइनल स्टेजमा छौँ। एएम बेस्ट सिङ्गापुरबाट 3 महिनाभित्र रेटिङ लिएर विश्व बजारमा छिर्ने
छिर्नेछौँ। त्यसका लागि 4वटा मुख्य कामहरू जनशक्ति व्यवस्थापन, सिस्टम डेभलपमेन्ट, मार्केटिङ, R&D लगायतको काम अगाडि बढाउनेछौँ। जनशक्ति व्यवस्थापनमा क्यापासिटी बिल्डिङ, O&M अनुरूपको राइट स्ट्रक्चरमा भ्याकेन्ट भएको टेक्निकल एक्सपर्ट्स, सेक्टरल एक्सपर्ट्स र इन्टरनेसनल एक्सपर्ट्स तुरुन्तै हायर गर्नेछौँ। सिस्टम डेभलपमेन्ट अन्तर्गत सफ्टवेयर मोडलिङ, बिमा प्राधिकरणसँग सिस्टम इन्टिग्रेसन, डिजिटलाइजेसन र इन्स्टलेसन अफ डाइनामिक रिइन्स्योरेन्स सफ्टवेयर। मार्केटिङ अन्तर्गत डोमेस्टिक र इन्टरनेसनल मार्केट एक्सपेन्सन, डाइनामिक वेबसाइट, लोगो ब्रान्डिङ, इन्टरनेसनल मार्केटमा फिजिकल प्रेजेन्स वेरेभर रिक्वायर्ड, नेटवर्किङ र टेकिङ द रिजनल लिड, यी कामहरू गर्नेछौँ। R&D अन्तर्गत introducing innovative products in the market using consolidated investment approach, यी कामहरू अगाडि बढाउनेछौँ। 14वटा निर्जीवन बिमा र 7वटा लघु बिमा कम्पनीका अध्यक्ष, सञ्चालक समितिका सदस्य, प्रमुख कार्यकारी अधिकृतज्यू र बिमा क्षेत्र लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूले विगत 10 वर्षमा गरेको सहयोग र सहकार्यको उच्च मूल्याङ्कन गर्दै नियामक निकाय बिमा प्राधिकरणले दिएको सुविधालाई टेकन फर ग्रान्टेडको रूपमा नलिई यहाँहरूले विदेशी रिइन्स्योरबाट पाउने सेवा सुविधा र सम्मानलाई यस कम्पनीबाट पुनर्स्थापित गर्दै हाम्रो कम्पनीको सेवालाई समयानुकूल, उच्च प्रविधि मैत्री र विशिष्टीकृत बनाउने र सोको लागि यहाँहरूलाई खड्किएको सेवालाई पनि इम्बेड गरी कस्टमाइज्ड डाइनामिक रिइन्स्योरेन्स सफ्टवेयर जडान गर्ने र नेपाल पुनर्बिमा कम्पनीसँग व्यवसाय गर्न बाध्यात्मक अवस्था आइपर्यो भन्नुभन्दा पनि विदेशी पुनर्बिमा कम्पनी जस्तो यहाँहरूको प्रिफर्ड चोइस अफ रिइन्स्योरर बन्ने र मिनिमम थ्रेसहोल्ड मात्रै होइन, यहाँहरूले दिने थप व्यवसायमा पनि कम्पिटेन्ट भएर मेरिट बेसिसमा लिने वातावरण बनाउँदै नेपाल पुनर्बिमा कम्पनी अरू विदेशी कम्पनी सरह भरोसायोग्य, प्रविधि मैत्री र जस्ट इन टाइम रेस्पोन्सिभ छ र उच्च गुणस्तरको सेवा प्रदान गर्न सक्षम छ भनेर आफ्नो कामको माध्यमबाट स्थापित गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसपछि म नेपाल बिमा प्राधिकरणका अध्यक्षज्यू लगायत प्राधिकरणको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरी अघिल्लो वर्ष प्राधिकरणबाट जारी भएको बिमा नीति 2080 को खुलेर प्रशंसा गर्न चाहन्छु। यो बिमा नीति एकदमै प्रेसाइज, टु द पोइन्ट, वर्ड सिलेक्सन एकदमै सटिक, यसको मर्म र भावना समग्र अर्थतन्त्रको विकास र विस्तारमा केन्द्रित रही बिमा क्षेत्रले पनि अर्थतन्त्रमा रक्त सञ्चार गराउन सक्छ भन्ने अनुभूति गराउने खालको छ। हाम्रो इन्स्योरेन्स इन्डस्ट्रीको यो अर्थतन्त्रमा प्रेजेन्स धेरै सशक्त र बलियो छ। समग्र बिमा उद्योग मिलेर काम गर्दा अर्थतन्त्रमा धेरै ठुलो चेन्ज ल्याउन सक्ने प्लेटफर्म बनेर यसले इन्स्योरेन्स रिइन्स्योरेन्स सेक्टर मात्र होइन, एन्टायर फाइनेन्सियल इकोसिस्टममा एउटा पोजिटिभ मेसेज दिन सक्छौँ। राज्यले प्राथमिकता प्राप्त क्षेत्रमा राखेका र बिमा प्राधिकरणले राष्ट्रिय बिमा नीति 2080 मा प्रायोरिटाइज गरेका उत्पादनमूलक क्षेत्र, हाइड्रो पावर, एग्रिकल्चर, टुरिज्म, इन्फ्रास्ट्रक्चर लगायत पूर्वाधारका क्षेत्रका केही परियोजनाहरूमा साझेदारी गर्दै राष्ट्रिय अर्थतन्त्रमा आशा जगाउने र हाम्रो बिमा क्षेत्रले पनि गर्व गर्न लायक परियोजनाको विकासमा संयुक्त रूपमा हाम्रो इन्भेस्टेबल फन्ड बिमा प्राधिकरणको मापदण्ड अनुसार स्वीकृति लिई प्रयोग गरौँ भनी म सम्पूर्ण बिमा कम्पनी, जीवन, निर्जीवन, लघु तथा पुनर्बिमा, हिमालयन री समेतलाई आह्वान गर्न चाहन्छु। यी परियोजनाहरूको डिजाइन, मास्टर प्लान, DPR सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, हामी यसमा चुकिरहेका छौँ। त्यसैले यी परियोजनाहरूको डिजाइन एन्ड डेभलपमेन्ट सस्टेनेबल होस् भन्ने चाहना राख्दै मास्टर प्लान डेभलपमेन्टमा आवश्यक पर्दा लिड गर्ने र आवश्यक पर्दा नेपाल पुनर्बिमा कम्पनी यहाँहरूले इन्भिजन गरिएका परियोजनाहरूमा सहकार्य गर्न समेत तयार रहेको जानकारी गराउँदछु। कहिलेकाहीँ एक्लै परियोजना विकास गर्दा यसमा लगानी गर्दा वित्तीय स्रोत अपुग हुने, प्राविधिक ज्ञानको अपर्याप्तता हुन सक्छ, तर संयुक्त रूपमा लगानी गर्न सकियो भने प्रयास सानो नै किन नहोस्। हामीले देशलाई आवश्यक र अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने ऊर्जा क्षेत्र, त्यसभित्र हाइड्रो, सोलर, रिन्युएबल एनर्जी, कृषि क्षेत्रका प्रोडक्सन, प्रोसेसिङ, वेयरहाउसिङ, कोल्ड स्टोरेज, टुरिज्म क्षेत्रका होटल, रिजोर्ट्स, केबल कार र अरू इन्फ्रास्ट्रक्चर लगायत नेपालमा सम्भावना बोकेका राम्रो प्रतिफल दिने राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना जसमा राज्यले सहयोग र सहुलियत पनि दिएको छ, यी परियोजनाहरूमा हाम्रो इन्भेस्टेबल फन्ड लगाई हाम्रो आफ्नो देशको स्रोत साधन जुटाई लगानी गर्न सक्षम छौँ भन्ने मेसेज दिन र हाम्रो इन्स्योरेन्स इन्डस्ट्रीको सिनर्जी इफेक्टले
अर्थतन्त्रमा आशा जगाउने लगानीको एक उत्कृष्ट मोडलको रूपमा स्थापित गर्दै राष्ट्रिय पुँजी निर्माणको एउटा नयाँ आयामको रूपमा विकास गर्न सक्नेछौँ भन्नेमा म विश्वस्त छु। यही मौकामा म अर्को एउटा अनुरोध गर्न चाहन्छु। पुनर्बिमा कम्पनीका पूर्व अध्यक्षज्यूहरू, पूर्व सिइओहरू र बिमा क्षेत्रसँग आबद्ध सम्पूर्ण व्यक्तित्वहरू, यो क्षेत्रमा म भर्खर आएको छु, नयाँ छु, इमान्दार भएर भन्छु, तर यो क्षेत्रमा काम गर्ने एउटा छुट्टै ऊर्जा लिएर आएको छु। यहाँहरूको मार्गदर्शन, राय, सल्लाह सुझावको खाँचो छ। म यहाँलाई निमन्त्रणा पठाउँछु, सम्भव नभए म आफै तपाईँहरूको ठाउँमा सहयोग माग्न आउनेछु। यहाँहरूको सल्लाह सुझावलाई लिएर संस्थालाई एउटा स्ट्रेटेजिक डिरेक्सन दिने र यो संस्थालाई यहाँले गर्व गर्न लायक संस्थाको रूपमा स्थापित गराउनेछु। यस्तै बिमा, बैंक र शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।